अब यस्तो हुन सक्छ, कोही व्यक्ति बिस्तारै हुर्कँदैछ, बिस्तारै नयाँ विश्वासी हो, बिस्तारै हुर्कँदैछ, बिस्तारै बढ्दैछ, बिस्तारै जान्दैछ, उसलाई सबै सत्यताहरू थाहा छैन, उसले सिक्दैछ। पहिलो कुरो, उसले मैले मौका पाइनँ भन्ने हुँदैन, उसले त्यो बहाना बनाउन पाउँदैन, किनकि अलरेडी ऊ त्यस ठाउँमा छ, अलरेडी उसलाई मौका दिएको छ। अनि यस्तो व्यक्तिले कसैको न्याय गर्छ भने ठिक छ, त्यसमा अहिले हामीले परिपक्वता देखाउन जरुरी छ, परिपक्वता देखाउनु। यदि हाम्रो कुनै नयाँ स्टुडेन्टले, कुनै बाइबल कलेजमा नयाँ स्टुडेन्ट आउनुहुन्छ, योभन्दा अगाडि उहाँले अर्को शिक्षा सिक्नुभएको छ होला, अथवा धेरै कुराहरू छ होला, यदि उहाँले त्यस्तो कुराहरू, हामी आफै परिपक्व हुनु जरुरी छ, उहाँलाई होइन यस्तो होइन भनेर बुझ्नुहुन्न कतिपय अवस्थामा, उहाँलाई समय, हामीलाई समय लागेको छ होइन, हामीलाई धेरै समय लागेको छ होइन, मलाई विशेष गरेर मलाई धेरै समय लागेको छ, तपाईँहरूको भन्दा अलिकति बोध दिमाग मेरो भएको कारणले मलाई धेरै समय लागेको हुनुपर्छ, तर या हामीलाई धेरै समय लागेको छ यो कुराहरू जान्नको निम्ति, धेरै अध्ययन पश्चात, पवित्र आत्मा परमेश्वरसँगको धेरै लामो सम्बन्ध पश्चात, अनि धेरै वचनहरू सुनेपछि, अनि धेरै परमेश्वरका जनहरूसँगको सङ्गतिको कारणले हामीले यो कुराहरू जानेका छौँ भने, कोही नयाँ आउँछ भने उरु कसैको न्याय गर्नमा अथवा खानेकुरामा, लाउने कुरामा, अरू अन्य भाषाको कुरामा, बत्तिसमा दिनेको यी कुराहरूमा साधारण रूपमा उठेस खानु कुनै नौलो कुरा होइन, बिस्तारै उसले सिक्छ, ऊ सही स्थानमा छ, हाम्रो बाइबल कलेजमा, अब हाम्रो मण्डलीमा छ भने ऊ सही स्थानमा छ, उसले बिस्तारै ती कुराहरू सिक्छ। तर कतिपय अवस्थामा परिपक्वहरूले पनि गर्छन् होइन, जानी जाने क्या, उसलाई थाहा छ त्यो कुराहरू, त्यही पनि आफ्नो इगो पुरा गर्नको निम्ति, आफ्नो घमण्ड पुरा गर्नको निम्ति, आफूलाई स्थापित गर्नको निम्ति, आफूलाई उचाल्नको निम्ति, घमण्ड पछि आफूलाई उचाल्नको निम्ति, अनि त्यो कुरामा हामीले बुद्धिमत्ता प्रयोग गर्नु, बुद्धिमत्ता प्रयोग गर्नु ती व्यक्तिहरूसँग। अब यहाँ छु, अब हाम्रो अन्डरस्ट्यान्डिङमा हामीले बुद्धिमत्ता, हाम्रो परमेश्वरले दिनुभएको सेवकाय, अब हामीले यहाँ छु बुझ्नुपर्छ, कुनै भाइ कमजोर छ, जो नयाँ छ, सिक्दैछ, ऊ त्यसमा ठेस खाइरहेको छ भने उसलाई बिस्तारै हामीले उचाल्न जरुरी छ हो, बिस्तारै उसलाई बिस्तारै फेरि एकदम हतार गरेर होइन भने घोक्रे ठेक्ला थाल्यो भने हुँदैन, फेरि बिस्तारै उसले बुझ्दै जान्छ, बाइबल क्लासमा बस्दै जान्छ, पास्टर बुवाको वचन उसले सुन्दै जान्छ, त्यसपछि हामी स्वयं पनि छौँ, तपाईँ हामी स्वयं छौँ, उसँग सधैँ रहेर सही कुराहरूतिर डोऱ्याउने हामी स्वयं छौँ, त्यसमा हामीले परिपक्व रहेर त्यो व्यक्तिलाई बिस्तारै, त्यो कमजोर भाइलाई बिस्तारै उठाउनुपर्छ। तर अरू यस्ता व्यक्तिहरू हुन्छन् जसलाई ती कुराहरू थाहा छ, र आफ्नो घमण्ड स्थापित गर्नको निम्ति, आफ्नो इगो पुरा गर्नको निम्ति, आफूलाई उचाल्नको निम्ति, अनि ती व्यक्ति त्यस्ता, विशेष गरी पावलले ती व्यक्तिहरूको विषयमा पनि यहाँ भन्दैछ, विशेष गरी ती व्यक्तिहरूको विषयमा पनि यहाँ छ भन्दैछ, अनि त्यसमा चाहिँ अनि हामी बढी सजग हुनुपर्छ, बढी सजग हुनुपर्छ, बढी सजग हुनुपर्छ, यतिसम्म कि हो हामी त्यो व्यक्तिसँग बोल्न सक्छौँ, उसँग हाई गर्न सक्छौँ, हेलो गर्न सक्छौँ, उसलाई प्रेमपूर्ण व्यवहार हामी दिन सक्छौँ, र ऊ जे कुरामा सहभागी छ त्यो कुरामा हामी सहभागी हुन सक्छौँ, हामी सम्झौता गर्न सक्छौँ। प्रेमको मतलब यो होइन कि कुनै कुरामा सम्झौता गर्ने भन्ने, प्रेमको कुरा यो होइन कि कुनै कुरामा सम्झौता गर्ने, परमेश्वरले सम्झौता गर्नुभयो, उहाँले प्रेम गर्नुहुन्थ्यो, प्रेम गर्नुभयो सबैले, ल ठिक छ मेरो पुत्र किन पठाउनु पऱ्यो, किन मर्नु पऱ्यो, सबैजना आऊ भनिदिएको भए हुन्थ्यो नि, परमेश्वरले सम्झौता गर्नुभयो, अवश्य पनि गर्नुभयो। प्रेम गर्नुको मतलब यो होइन कि अधर्मलाई आत्मसात गर्नु, त्यही भएर प्रेम गर अनि अधर्मलाई घृणा गर्नु भन्नुको कारण के, भजन सङ्ग्रह 47 15 भजन पर्छ यदि पढ्नुभयो भने, 45 15 भजन जहाँ छु, प्रेम गरेको छु तर अधर्मलाई घृणा गरेको छु। त्यसपछि पहिलो कोरिन्थी 13 अध्यायमा होइन प्रेमको चर्चा, परिचर्चा हुन्छ नि, त्यहाँ प्रेमले यो गर्छ यो गर्दैन, तर प्रेमले यो गर्छ यो गर्छ यो गर्छ, प्रेमले यो गर्दैन भन्ने पनि त छ नि त्यहाँ, होइन र छैन र छ नि त होइन, प्रेमले यो गर्छ यो गर्छ यो गर्छ यो गर्छ, त्यसै यो पनि गर्दैन, अधर्मलाई उसले घृणा गर्छ, भनेपछि ती कुराहरू हामीले जान्न जरुरी छ। अब कुनै कमजोर भाइले ती कुराहरू अभ्यास गर्दैछ भने उसलाई बिस्तारै हामीले उचाल्न जरुरी छ, उसलाई बिस्तारै ती कुराहरू, तर एउटा परिपक्व मानिसलाई थाहा भएर पनि गर्छ भने उसले आफ्नो घमण्डको निम्ति, आफ्नो इगोको निम्ति ती कुराहरू गर्नु गर्दछ, गर्छ अवश्य पनि गरेको हुन्छ, अब हामीले त्यहाँ चाहिँ सजग हुन जरुरी, कम्तीमा पनि यदि म त्यो कुराहरूलाई बाहिर ल्याउन मलाई अप्ठ्यारो हुन्छ भने, कतिपय कुराहरू यस्तो हुन्छ मेरो एकदम नजिकको साथीले त्यो कुराहरू गर्दैछ, अब म त्यो कुराहरूलाई बाहिर ल्याउन पनि सक्दिनँ, अगुवा कहाँ लान पनि सक्दिनँ भने, तर मेक स्योर तपाईँ आफै त्यसमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न भने, तपाईँ आफै स्वयं सहभागी त्यसमा नहुनुहोस्, त्यसमा नहुनुहोस्, बाहिर आउँदैन भने सहभागी नहुनुहोस्। त्यही भएर हुन्छ नि कतिपय मानिसहरूले हामी कसैलाई मण्डलीमा निमन्त्रणा दिन्छौँ, आउनुहोस् न मण्डलीमा सिक्नुहोस् न परमेश्वरको विषयमा, अनि कतिपयले भन्नुहुन्छ यदि तिमी हामी तिम्रो मण्डलीमा आउनुहुन्छ भने तिमी पनि त हाम्रो मन्दिरमा आउनु पर्थ्यो नि,
हाम्रो भोज छ त्यसमा आउनु पऱ्यो नि त, हाम्रो पूजा छ त्यसमा आउनु पऱ्यो नि त। अनि यहाँ चाहिँ एउटा मुक्ति ठुलो कि सम्झौता ठुलो, परमेश्वरले आफ्नो योजना अनुसार मानिसहरूलाई उहाँले बोलाउनुहुन्छ, उहाँले नबोलाइकन कोही पनि आउन सक्दैन, आउँछन् ती व्यक्तिहरू, हामीले नै गएर सुनाउनुपर्छ भने, तर हामी सम्झौता गर्ने कि नगर्ने भन्ने विषयमा त्यो कुराहरू हामीले जान्न जरुरी छ। अब कमजोर भाइले गर्दैछ भने हामीले त्यसमा परिपक्वहरूले उठाइदिने काम, पुनस्थापित गराइदिने काम गर्नुपर्छ। कोही परिपक्व भएर पनि, सबै कुरा थाहा भएर पनि आफ्नो घमण्डलाई, आफ्नो इगोलाई, विशेष गरेर दुईवटा कारणले मानिसहरूले अरूको न्याय गर्छन्, एउटा बदला र एउटा घमण्डको कारण। हेर्नुहोस्, कुनै व्यक्तिले कसैको न्याय गर्छ त्यसमा जान्नुहोस्, यो दुईवटा कारण, बदला या घृणा, बदला या घृणा, घृणा अथवा मैले भन्नुहोस् घमण्ड, बदला वा घमण्ड, यो दुईवटा कारण, यो त उसको घमण्ड हुनुपर्छ अथवा कुनै न कुनै रूपमा उसको त्यो इगो अथवा उसले त्यो बदला लिन चाहेको हुनुपर्छ, यो दुईवटा कारणले मानिसले अरूको न्याय गर्छ। खोज्नुहोस्, यदि कसैले त्यो गर्दैछ भने हेर्नुहोस्, घमण्ड या त उसले बदला, बदलाको भावना। त्यही भएर पावलले भन्दैछन् घमण्डलाई पाखा लगाऊ, त्यसपछि बदला परमेश्वरको हातमा देऊ, अनि यहाँ जे भनेको छ त्यो तिमीहरूले गर्न सक्छ, त्यो कुराहरू गर्न सक्छ। त्यही कुरा 14 पदले भन्दैछ, जो विश्वासमा कमजोर छ उसलाई ग्रहण गर, तर शङ्कापूर्ण कुराहरूको विषयमा वाद विवाद गर्नलाई होइन, किनकि म सबै कुरा खान सक्छु भने एउटाले विश्वास गर्दछ तर अर्कोले जो कमजोर छ सागपात खान्छ। अब खानेकुराले हामी कसैको न्याय गर्दैनौँ, मासु खानु हुँदैन, सुँगुर खानु हुँदैन, कसैले खान्छ भने खानेकुराहरू एकदिन नष्ट भएर जानेछ, खानेकुराहरू एउटा नष्ट भएर जाने कुराको आधारमा हामी कसरी अरूको न्याय गर्न सक्छौँ? जे कुरा नष्ट भएर जान्छ त्यो नष्ट हुने कुराको आधारमा हामी कसैको न्याय कसरी गर्न सक्छौँ? यदि हामी गर्छौँ भने गड ब्लेस नेपाल, किनकि म सबै कुरा खान सक्छु भने एउटाले विश्वास गर्दछ तर अर्कोले जो कमजोर छ सागपात खान्छ। अब उदाहरणको लागि हुनसक्छ, कुनै एउटा कृष्ण प्रणामीहरूले केही पनि खाँदैन होइन, त्यो कुराहरू, कुनै एउटा कृष्ण प्रणामीले यसु ख्रिस्टमाथि विश्वास गर्यो, नयाँ छ, सबै कुराहरू बुझेको छैन, उसलाई थाहा छैन कि यसु ख्रिस्टले हेर त सबै कुराहरू पवित्र पार्नुभएको छ, हेर पावल रे पत्रुसलाई के भन्नुभएको थियो प्रेरितको पुस्तकमा, त्यसपछि पावलले आफ्नो अन्य, उसलाई थाहा छैन ती कुराहरू, उसले ऊ एउटा यस्तो ब्याकग्राउन्डमा पृष्ठभूमिबाट छ जुन पृष्ठभूमिबाट जहाँ चाहिँ उसले मासु खान हुँदैन, अदुवा लसुनहरू खान हुँदैन, अथवा डट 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 धेरै कुराहरू खान हुँदैन भनेर उसले सिकेर आएको हुनसक्छ, र उसले झट्ट ती कुरालाई त्याग्न सक्दैन, समय लाग्छ ती कुराहरू, समय लाग्छ ती कुराहरू, उसले नत्याग्न पनि सक्छ, त्यो गलत त्यो आधारमा चाहिँ यो व्यक्ति यस्तो हो भनेर हामी भन्न सक्दैनौँ, हामी न्याय गर्न सक्दैनौँ त्यो व्यक्ति, त्यो आधारमा हामी कसैलाई पनि न्याय गर्न सक्दैनौँ। हिजो कृष्ण प्रणामी थियो, उसले मासु खाने थिएन, उसले उसको निम्ति डट डट कुराहरू घृण के भनौँ न अशुद्ध थिए, तर बाइबलले सम्पूर्ण कुरा अशुद्ध भनेको छ, अब त्यो व्यक्तिले मासु खानै पर्छ भन्ने त्यो कुरा त्यसरी हामीले कहिले पनि न्याय नगरौँ। ठिक छ, ऊ त्यो कुरामा हुनसक्छ उसलाई बानी लागेको हुनसक्छ, हो बानी लगेको भेजिटेरियन भयो, उसलाई त्यो कुराहरू भएको हुनसक्छ, तर त्यो आधारमा हामी कसैको उसले बिस्तारै बुझ्दै जान्छ, अनि त्यसपछि ठिक छ उसले खान चाहन्छ खान्छ, उसलाई होइन खान चाहँदैन उसलाई त्यो भइसकेको छैन, ओके, तर त्यो कुरामा हेर उसले हिजो कृष्ण प्रणामीमा हुँदाखेरि मासु सासु खान्थेन, आज पनि हेर बाइबलमा यहाँ चाहिँ सबै कुराहरू पवित्र पारिएको हुने छ, अहिले पनि मासु खाँदैन, हेर त त्यो कुराहरूले कहिले पनि न्याय गर्नु छैन। एउटा उदाहरण मात्र हो, अरू कुराहरूमा आफैले सोच्नुहोस्, जसले खान्छ त्यसले नखानेलाई तुच्छ नठानुहोस्, जसले खाँदैन त्यसले खानेलाई न्याय नगरोस्, यहाँ भनेको त्यही हो, त्यही भएर बाइबलले जे भन्छ हामी त्यो सम्झौँ, किनकि परमेश्वरले त्यसलाई ग्रहण गर्नुभयो, परमेश्वरले कसले के खान्छ के खाँदैन त्यो आधारमा ग्रहण गर्ने होइन नि त, कसले विश्वास गर्छ गर्दैन त्यो आधारले हो नि त, भनेपछि हामी खानेकुरालाई खानेकुराको आधारमा कसरी हामी अरूको न्याय, अब यसको मतलब यो होइन कि अब यहाँ चाहिँ उसले चुरोट खान्छ अब न्याय गर्नु, उसले मध्यपान गर्छ, पावल योभन्दा 13 अध्यायमा क्लियर गरेका छैनन् त्यो कुराहरूलाई, नहौ तिनीहरूसँग सहभागी नहो, विशेष गरेर 13:13 रहेछ, मोज मजा र मतवालामा होइन, बेविचार र कामुकतामा होइन, न झगडा र न डाहामा, ती कुराहरूदेखि अलग बस्छ, पावलले पहिले नै ती कुराहरू क्लियर गरेका छन्, बाइबलले बाइबललाई व्याख्या गर्छ। त्यही भएर अलिकति कुनै पदमा हामी त्यो कन्फ्युज भयो भने अलिक माथिदेखि तलसम्म पढ्यो भने कुरा स्पष्ट हुन्छ। अर्काको नोकरलाई न्याय गर्ने तिमी को हो भन्न खोजेको, कसैलाई दिएको हुन्छ नि त अधिकार, जस्तो आफ्नो नोकरको आफ्नो सर्भेन्टको आफ्नो दासको न्याय गर्ने अधिकार कसैलाई दिएको हुन्छ भने, कसैलाई दिएको अधिकार उसैलाई दियो, तिमी किन त्यसमा सहभागी हुन्छ, यदि तिमीलाई अधिकार छ भने गर त्यो कुराहरू, अरूलाई अधिकार छैन अरूमै सम्झ, कसरी तिमीहरू
त्यो कुराहरू गर्न सक्छु। ऊ आफ्नै मालिकका निम्ति खडा हुन्छ वा लोड्छ, तर ऊ खडा गराइने नै छ किनकि उसलाई खडा गराउनको निम्ति परमेश्वर सामर्थ्य हुनुहुन्छ। अब कसैले खराब गर्छ भने, निरन्तर खराब गर्छ भने परमेश्वरले छोड्नुहुन्न। त्यही भएर हामी परमेश्वरको हातमा छोड्यौँ। कसैले खराबी गर्छ, कसैले निरन्तर खराबी गर्छ भने ठिक छ, परमेश्वर भन्नुको कारण त्यो परमेश्वरले, यदि कुनै पास्टरले अथवा कुनै एउटा अगुवाहरूले परमेश्वरसँगको गैर जिम्मेवारीपूर्ण काम गर्नुभयो भने परमेश्वरले मलाई जहाँसम्म लाग्छ त्यो कुरामा सम्झौता गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अलरेडी मलाई जहाँसम्म लाग्छ अनुशासन, या त उनीहरूले त्यो उनीहरूले गरेको गल्तीलाई, आफ्नो पापलाई, आफ्नो मिस्टेकलाई उनीहरूले परमेश्वरको चरणमा लगेको हुनुपर्छ र त्यसपछि उनीहरू एउटा नयाँ भएर फेरि अनुग्रहमा स्थापित भएर अगाडि बढेको हुनुपर्छ। यदि उनीहरू निरन्तर त्यो कुरामा लागेका छन् र मलाई त्यो कुरा थाहा छैन, म उनीहरूको न्याय गर्दिनँ, म त्यो कुराहरू परमेश्वरमा छोडिदिन्छु, परमेश्वरले कुनै न कुनै रूपले त्यसलाई हल्का रूपले लिनुहुन्छ। या त अलरेडी परमेश्वरले कसैले पाप गर्छ भने कसैले त्यो कुरामा निरन्तर परमेश्वरले अनुशासनमा ल्याउनुहुन्छ। अनुशासन जो हामी ताडनाको डक्ट्रिन, त्यो अगुवाको लागि पनि हो, पास्टरको लागि पनि हो, विश्वासीको लागि पनि, सबै विश्वासीको लागि, अगुवाको लागि पास्टरको लागि होइन भन्ने। परमेश्वरसँग गैर जिम्मेवारी पूर्ण काम, कसै जिम्मेवार व्यक्तिले परमेश्वरसँगको गैर जिम्मेवारी पूर्ण काम गर्छ भने परमेश्वरले त्यसलाई ताडना अनुशासनमा ल्याउनुहुन्छ। त्यो हामी परमेश्वरमा भर पर्न जान्नुपर्दछ। त्यही भएर साना बालक जस्तो बन्नुपर्छ भनेको कारण त्यो परमेश्वरमा भर, जे कुरामा पनि परमेश्वरमा भर पर्ने, साना बालक भन्नुको कारण एकदम सानो हुने होइन, बच्चा जस्तो हुने भनेको होइन, हो हामी परिपक्व छौँ तर परमेश्वरसँग भर पर्ने, एउटा साना बालक जस्तो परमेश्वरसँग भर पर्ने, परमेश्वर सामर्थ्य हुनुहुन्छ। पाँच पदले अत्यन्तै कडा शैलीमा प्रस्तुत गरेको हामी देख्छौँ। कसैले एउटा दिन अर्को दिनभन्दा ठुलो मान्दछ, अर्काले सबै दिन एकनाश ठान्दछ, हरेक आफ्नै मनमा कुरा निश्चित होस्। जसले दिन मान्दछ उसले प्रभुकै निम्ति मान्दछ, अनि जसले दिन मान्दैन उसले प्रभुकै निम्ति दिन मान्दैन। जसले खान्छ उसले प्रभुकै निम्ति खान्छ, किनकि जसले परमेश्वरलाई धन्यवाद चढाउँछ अनि जसले खाँदैन उसले परमेश्वरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद चढाउँछ, परमेश्वरलाई धन्यवाद चढाउँछ। अघि हामीले आङसङ अङको विषयमा कुरा गर्दैथ्यौँ, विशेष गरेर जब हामी ब्रेकमा थियौँ भने, अनि त्यो विषयमा हामी चार पाँचजना थियौँ जहाँ छौँ, हामीले छलफल गरेका थियौँ कि विशेष गरेर कुनै आङसङ अङ, कुनै आङसङ अङले धेरै चाडहरू मान्छन् होइन, तिनहरू मान्छ, धेरै चाडहरू मान्छ, प्रभुभोजलाई, निस्तार चाडलाई, अनि त्यसपछि अरू धेरै छन् त्यहाँ छु, स्वयं उनीहरूले अरूलाई भन्छन् कि क्रिसमस मान्नुहुन्न भनेर, तर उनीहरू आफैले ती कुराहरू मानिरहेका हुन्छन्। हामी कुरा गर्दैथ्यौँ यदि कुनै कुनै हाम्रो विश्वासी अथवा कुनै हाम्रो प्रियजन अथवा इष्टमित्र त्यो ठाउँतिर, त्यो गलत बाटोतिर डोराइरहेको छ भने हामीले के गर्न सक्छौँ? त्यसमा पहिला हामी परमेश्वरको हातमा राख्न सक्छौँ, अनि हामीले छलफल गर्दैथ्यौँ त्यसमा, अनि त्यो व्यक्तिले, त्यो व्यक्तिको आम्ने सामना हामी भयौँ भने, र त्यो व्यक्तिले हेर्नुहोस् त तपाईँ, मैले अहिले नयाँ कुरा पाएँ जसमा म स्थापित छु, जसलाई मलाई लाग्छ कि आङसाङमा विश्वास गरेपछि हो मैले मुक्ति पाउँछ, त्यो व्यक्ति अत्यन्तै कडा रूपमा उसको विश्वास अत्यन्तै मजबुत भएको पनि हुनसक्छ, तर त्यहाँ छेउ उसलाई कुनै भनौँ न उसलाई दोषी ठहराउनुको सट्टा, उसको न्याय गर्नुको सट्टा, यसरी प्रस्तुत हुँदाखेरि, यसरी प्रस्तुत हुँदाखेरि सही हुन्छ जस्तो मलाई लाग्छ। यदि तिमीलाई लाग्छ कि आङसङ हुङमा गएर मुक्ति पाइन्छ भने, आङसङ हुङले सिकाएको मुक्ति अनि शत प्रतिशत साँचो हो भनेर तिमीलाई पवित्र आत्माले देखाउनु भएको छ भने, यदि तिमीले आङसाङ हुङहरूले अथवा अरू धेरै झुटा शिक्षाहरूले सिकाएको शिक्षा चाहिँ बाइबल सम्मत छ भने, तिमी 100% ग्यारेन्टी छौ भने र त्यो कुराहरू जाँचेका छौ भने जाऊ। यदि जाँचेका छौ त्यो कुराहरू 100 कसैले भनेको भरमा, तिमीले भनेको भरमा मैले विश्वास गर्दिनँ, मैले भनेको भरमा तिमीले विश्वास गर्दैनौ, यदि यसो हुने भयो भने त म तिमीलाई भन्ने थिएँ, तिमीले बुझ्ने थियौ, यसो स्वयं आफेर यो संसारमा आएर फरिसीहरूको धर्मवादलाई प्रतिकार गर्नुभयो, बुझेनन्, यशुकृष्णले एक हिसाबले यशुकृष्णले सम्झाउन सक्नु भएन भने यहाँका आङसङ हुँदा हामीले के सम्झाउन सक्थ्यौँ? अनि हामी उनीहरूलाई छोडिदिने त्यो कुरा, यदि तिमीलाई 100% लाग्छ, बाइबल जाँचेका छौ तिमीले, तिमी लाग, र जुन विश्वास मैले गरेको छु, जुन शिक्षामा मैले विश्वास गरेको छु, मैले सिकेको छु, मैले जाँचेको छु ती कुराहरूलाई, म ग्यारेन्टी छु यी कुराहरूमा, परमेश्वरले पवित्र आत्मालाई मैले सोधेको छु, पवित्र आत्माको सेवकाईलाई मैले सोचेको छु, मैले उहाँलाई सोधेको छु, उहाँसँगको सङ्गतिले मलाई यो शिक्षा सही भनेको छ, म यसमा लाग्छु। यदि तिमीलाई त्यो कुराहरू प्रकट गरिएको छ भने तिमी लाग्छ, तिमीले जाँचेका छौ भने
नो प्रब्लम. सात पद देखो, किनकि हामी मध्ये कोही पनि आफ्नै निम्ति जिउँदैन र कोही पनि आफ्नै निम्ति मर्दैन. र आठ पदले अत्यन्तै अत्यन्तै गहन शब्दहरू यहाँ चाहिँ प्रयोग गरेको हामी देख्छौँ. किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ, अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ. यसकारण चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुकै निम्ति. आठ पदलाई हामी सबैले पढिदिउँ त ल एकचोटि, हुन्छ? म एक दुई तिन भन्छु, हेर्नु, एक दुई तिन. किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँ, प्रभुसँग भने. भोलिको क्लासमा आउँदाखेरि सबैले यो पद कण्ठ गरेर आउनु अनि लेख्ने ल, हुन्छ? लेख्नु, त्यो मार्क यसले तपाईँको ग्रेडमा असर पार्दैन, तर तपाईँले यसले तपाईँको अध्ययनमा असर पार्छ. भोलि यो कण्ठ गरेर आउने, सायद हामी भोलि इक्जाम गर्न सक्नेछौँ ल. एउटा पद लेख्नुहोस् भनेर, कतिको कति हो यो? चौधको आठ, सन्तोषको याद गर्नु, सम्झाउनु ल. भोलि सही कुरा होइन र, परमेश्वरको निम्ति जिउनु, परमेश्वरको निम्ति मर्नु. भाउ मलाई कसैको अब हामी जे काम गर्दछु मैले परमेश्वरको महिमाको निम्ति गर्दछु, जे कुराहरू मैले बोल्दछु परमेश्वरको महिमाको निम्ति. अब कुनै पनि कुराले परमेश्वरको महिमा हुँदैन भने किन थाहा छ? मलाई थाहा छ के हो भन्ने विषय, मलाई थाहा छ, मलाई पवित्र आत्माले देखाउनु भएको छ यो कुराहरूदेखि अलग पार्नको निम्ति. परमेश्वरको वचनले देखेको देखाएको छ मलाई, मैले अध्ययन गरेको छु, त्यो मैले सुनेको छु, यो कुराहरूदेखि अध्ययन अलग रहनको निम्ति. म सक्छु, हामी सक्छौँ, सम्भव छ ती कुराहरू, सम्भव छ. हामी यो दुष्टताले भरिपूर्ण संसारमा छौँ, तर त्यो दुष्टताबाट पनि अलग बस्नको निम्ति सम्भव छ. हामी पापपूर्ण संसारमा छौँ, संसारको स्वभाव नै पापपूर्ण छ, तैपनि हामी यो पाप पूर्णताबाट अलग रहन सक्छौँ, हामी सक्छौँ, सम्भव छ त्यो कुरा, सम्भव छ. यदि सक्दैनौँ जस्तो लाग्छ भने हामी कुरा गर्न सक्छौँ कहिले पनि पछि पनि. दस, तर तिमी किन आफ्नो भाइको, नौलाई पढौँ, किनकि मरेका र जिउँदा दुवैका प्रभु हुनका निम्ति ख्रिस्ट नै मर्नुभयो, बौरु उठ्नुभयो र फेरि जीवित हुनुभयो, उहाँ नै सामर्थ्य हुनुहुन्छ, योभन्दा अघिल्लो पदमा उहाँ नै सर्वज्ञानी, उहाँ नै आउनुभयो, उहाँ नै मर्नु, उहाँलाई दिउँ हामी सम्पूर्ण कुराहरू, उहाँको हातमा छोडिदिउँ हामी सम्पूर्ण कुराहरू. जे कुरा हाम्रो क्षमताभन्दा बाहिर छ त्यो कुराहरूबाट हामी टाढा बसौँ, त्यसमा हामी परमेश्वरको हातमा छोडिदिउँ. अब दस पद पढौँ, तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ वा किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ? किनकि हामी सबै ख्रिस्टको न्याय आसनको सामुने उभिनेछौँ. अलिकति डरलाग्दो शब्द हो यहाँ छ पावल, विशेष गरेर पावलले मलाई जहाँसम्म लाग्छ विश्वासीहरूको निम्ति एउटा बिमा न्याय सिंहासनको विषयमा, जब हाम्रो ऱ्याप्चर हुन्छ त्यसपछि जब हामी येशु ख्रिस्टसँग व्यक्तिगत रूपमा, याद गरौँ हाम्रो सम्पूर्ण मानिसहरू हुँदैन, येशु ख्रिस्टसँग हामी व्यक्तिगत रूपले येशु ख्रिस्ट अनि म हामी त्यसरी खडा हुनेछौँ. सम्पूर्ण कुराहरू मैले विश्वासी भएपछि मैले के गरेँ, के मैले परमेश्वर ख्रिस्टको महिमा हुने, यदि कुनै कामहरू बिमा न्याय सिंहासनको, विशेष गरेर कसलाई पुरस्कार दिने कसलाई नदिने भन्ने विषयमा, त्यहाँ चाहिँ खुसी हुनेछ, तर सबैको खुसी उति नै हुनेछ, सबैजना खुसी हुनेछ तर सबैको खुसी उति नै हुनेछ, त्यही मात्राको खुसी त्यहाँ चाहिँ हुनेछ. अब संसारमा रहँदाखेरि जब मैले ख्रिस्टलाई चिने, जब मैले विश्वास गरेँ, त्यो दिनदेखि मैले के काम गरेँ अथवा के मैले गरेँ, के मैले त्यो परमेश्वरको महिमाको निम्ति गरेँ अथवा आफ्नै महिमा गरेँ. यदि मैले परमेश्वरको महिमाको निम्ति गरेको, यदि परमेश्वरले मलाई दास भएर राख्नुभएको थियो अथवा एउटा सफा गर्नको निम्ति राख्नुभएको थियो, त्यसमै परमेश्वरको महिमाको निम्ति मैले त्यो कुराहरू गरेको छु भने, एक दिन मैले परमेश्वरको अगाडि उभिनुपर्छ, येशु ख्रिस्टको अगाडि म उभिनुपर्छ र त्यसपछि उहाँले मलाई यो कुराहरूमा कतिपय कुराहरूको इनाम हामी यहाँ छेउ पाउँदा, कतिपय कुराहरू एकदम हामी हाम्रो सेवकाईको जीवनमा कसैले परमेश्वरसँग हामी कतिपय अवस्थामा अत्यन्तै इमान्दार रहेर हामीले कुनै कामहरू गरेका हुन्छौँ, एकदम छायामा कसैले पनि हाम्रो कामहरू नदेखेका हुन सक्छौँ, तर परमेश्वरले देखिरहनुहुन्छ र त्यो कुराले हाम्रो अनन्तसम्मको स्वरूप निर्धारण गर्छ. म परमेश्वरको महिमाको निम्ति
त्यही भएर हामी न्याय गर्दैनौँ यहाँ. यदि हामी कसैको न्याय गर्छौँ भने त्यसले हामीलाई मुकुट दिलाउँछ र त्यसले हामीलाई इनाम दिलाउँछ र. यदि मैले मेरो भाइलाई भाइको ठेस खाने कुरा बन्यो भने के मैले इनाम पाउँछु र. अनि एक दिन सबै टेस्टको अगाडि टेस्टको सामने घुँडा टेक्नुपर्छ, अगाडि हुनुपर्छ. हामीले जे गरे हामीले जे कुराहरू गऱ्यौँ जे कुराहरू हामी संसारमा गर्छौँ त्यसको हामीले लेखा दिनुपर्छ, लेखा दिनुपर्छ. यदि कसैलाई पास्टरको जिम्मेवारी दिएको छ भने त्यसले लेखा दिनुपर्छ. यदि कसैलाई शिक्षकको जिम्मेवारी दिनुभएको छ भने त्यसले लेखा दिनुपर्छ. उसलाई कुनै दण्ड त्यहाँ चाहिँ हुने छैन, त्यहाँ चाहिँ कसैलाई पनि ख्रिस्टले दण्डित तुल्याउनु हुने छैन. र इनामको कुरा, र इनामको कुरा. यदि परमेश्वरले मलाई शिक्षकको रूपमा जानुभएको राख्नुभएको छ, अब शिक्षकको रूपमा मेरो जिम्मेवारी भनेको के हो? उदाहरणको लागि मेरो दिँदैछु, परमेश्वरको वचन अध्ययन गर्नु, जति आवश्यक छ त्यो विषयमा अध्ययन गर्नु. होइन त्यसमा कतिपय अवस्थामा होइन, मेरो कतिपय कामहरू छ आज अध्ययन नगरिकन म शिक्षा दिन्छु. जुन जिम्मेवारीमा परमेश्वर दिएर यदि गर्दैन भने ऊ जिम्मेवार हुनुपर्छ, उसले लेखा दिनुपर्छ त्यो. यदि मलाई स्टुडेन्ट राख्नुभएको छ भने स्टुडेन्टको रूपमा, एउटा चेलाको रूपमा राख्नुभएको छ भने यहाँ चाहिँ यहाँ छु मानिसले गलत अथवा सही न्याय गर्न सक्ला. तर परमेश्वर कहिले पनि, येशू ख्रीष्ट कहिले पनि चुक्नुहुन्न त्यो कुरा. सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, उहाँले कसैलाई पनि चुक्याउनु. यो कुरा फेरि डर पैदा गर्नुको निम्ति होइन मानिसलाई, ल मानिसलाई डर पैदा गर्नु एउटा एउटा प्रेरणा दिनको निम्ति. बिमा न्याय सिंहासनले कसैलाई पनि डर दिँदैन यदि कसैलाई त्यो तरिकाले हामीले शिक्षा दिनुहुन्न. कसै हाम्रो यस्तो शिक्षा कहिले पनि दिनुहुन्न जुन शिक्षा दिएपात मानिसले झन् आफूलाई दण्डित महसुस गर्छ. जब हामी पापको विषयमा सिकाउँछौँ भने पापको क्षमापनको विषयमा पनि सिकाउनु आएको छ. पाप त क्षमापनको विषयमा सिकाएन भने जुनसुकै पाप पनि येशू ख्रीष्ट तिमीले जुन पाप गरेका छौ हो त्यो पाप खराब छ, परमेश्वरको नजरमा खराब छ, त्यो कुरा मेल खाँदैन एउटा विश्वासीले त्यसरी जिउनुहुन्छ. तर त्यसको पनि क्षमा छ, त्यसको पनि क्षमा छ. अनि यो विशेष गरेर जब हामी बिमा न्याय सिंहासनको विषयमा हामी जान्छौँ भने यो कसैलाई दण्डित तुलाउनुको निम्ति, भयमा राख्नुको निम्ति, डरमा राख्नुको निम्ति होइन, तर प्रेरणाको रूपमा, ताकि उसले यो सत्यता जब उसले जान्छ अथवा म येशू ख्रीष्ट येशू ख्रीष्टले मलाई स्यावास पनि त भन्नुहुन्छ. यदि मैले एउटा चिसो पानी, एउटा एक गिलास पानी पनि मेरो परमेश्वरको महिमा हुने गरेर कसैलाई दियो भने परमेश्वरले त्यो विषयमा मलाई इनाम दिनुहुन्छ. जुन परमेश्वर अत्यन्तै अनुग्रही, जुन परमेश्वर भयमित परमेश्वर हुनुहुन्छ, अनि त्यो कुरालाई प्रेरणा दिनको निम्ति. जब म बाइबल कलेजमा छु तब बाइबल कलेजमा परमेश्वरको इच्छा अनुसार म चल्न सक्छु भनेर प्रेरणा पाउनको निम्ति यो शिक्षाहरू हामी पाउँछ. यदि नेपालमै काठमाडौँमै खोज्नुभयो भने धेरै यस्ता ठाउँहरू छन् जुन ठाउँमा बिमा न्याय सिंहासनको विषयमा कहिले पनि सिकाइँदैन, कहिले पनि सि नामै सुन्नुहुन्न. त 20 वर्ष जानुहोस् उनीहरूलाई थाहा छ, मलाई जहाँसम्म लाग्छ उनीहरूलाई थाहा छ. तर त्यो कुराहरू उनीहरूले सिकाउँदैन. अनि हामी चाहिँ त्यो कुरा सिकाउँछौँ कसैलाई डर दिनको निम्ति होइन, तर एउटा वास्तविकताको रूपमा, एउटा वास्तविक उसले पर्छ, उसले येशू ख्रीष्टको अगाडि बस्नुपर्छ, उसले जवाफदेही हुनुपर्छ. त्यो कुरा जो जिम्मेवारीमा छन् ती डबल दुई आफ्नो पनि, जस्तो एउटा पास्टर दुई गुणा हुनुपर्छ, एउटा उसले आफ्नो व्यक्तिगत जीवनको र उसलाई दिएको सेवकाईको विषयमा डबल जिम्मेवारी हुनुपर्छ. अनि पावलले त्यही, हामी किन न्याय गर्ने कमजोर अथवा दुर्बल किन हामी न्याय परमेश्वरको हातमा छोडिदिउँ, परमेश्वरको हातमा छोडिदिउँ. एकदम यो प्रेरणाको निम्ति हो ल, प्रेरणाको निम्ति हामी एकदम वाह, हामी ख्रिस्टलाई देख्नेछौँ. जुन कुराहरू मैले यस संसारमा गर्छु ख्रिस्टको महिमाको निम्ति, उहाँले एक दिन मलाई इनाम दिने हुनेछ. वाह, म त्यो इनाम पाउन चाहन्छु. वाह, म चाहन्छु कि स्याबास मेरो प्रिय इमान्दार छोरा छोरी चेला, हामी त्यो कुरा सुन्न चाहन्छौँ, त्यो कुरा सुन्न चाहन्छौँ. हाम्रो पापको लेखा हुँदैन, हाम्रो असल कामको लेखा हुन्छ. हाम्रो पापको लेखा हो, अब पापले हामीलाई दण्ड दिन सक्दैन. संसारमा कुनै पनि यस्ता कुरा छन्, अब मैले जे गर्छु त्यसले मलाई इनाम दिलाउँछ, या त इनाम गुमाउँछु या त इनाम पाउँछु, दुईमा एक. मुक्ति गुमाउने वा नगुमाउने कुरा त्यहाँ छ, बाइबल क्लियर छ. र मैले इनाम गुमाउने नगुमाउने त्यो विषयमा हामी ध्यान दियो, हामीलाई अवसर छ नि होइन र. अहिले हामी बाइबल कलेजमा हामी जुन ठाउँमा छौँ, जुन स्थानमा हामी छौँ, हामीलाई अहिलेदेखि नै अवसर छ.
अहिले नै अवसर छ कि यदि कुनै हाम्रो बाइबल कक्षाको कुनै बाइबल क्लासको अथवा बाइबल कलेजमा रहेको कुनै भाइ बिरामी भयो भने अहिले नै हामीलाई अवसर छैन छ नि त है। यदि बाइबल कक्षामा जब हामी छौँ भने जुन कुराहरू यहाँ शिक्षा दिएको छ त्यो कुराहरूलाई जब मैले इनाम पाउनको निम्ति धेरै ठुलो कामहरू गर्नु पर्दैन, पाहाडै फुटाउनुपर्छ होइन त्यसरी। एउटा तपाईँहरू यस ठाउँमा बस्नुभएको छ अहिले नै तपाईँले इनाम पाउन सक्नुहुन्छ, मतलब अहिले नै त्यो इनामको लागि एउटा भनौँ न आधार तय गर्न सक्नुहुन्छ। जब म कुनै प्रचार गरिएको वचनलाई सुन्छु एकदम उच्च ध्यानले सुन्छु भने त्यसमा म गम्भीर हुन्छु भने इनाम त्यसको मैले कसरी सुन्छु मैले कसरी सुनेको छु भन्ने प्रमुख आधार हुन्छ। बिमा न्यायासी यहाँसँग मैले कसरी सुनेको किन थाहा छ, मैले यो कुराहरू नसुनिकन कसरी थाहा पाउन सक्छु, मैले नसुनिकन कसरी त्यसलाई पालना गर्न सक्छु, अनि यहाँ मुख्य आधार मैले कसरी सुनेको छु। त्यही भएर हामी सही जे कुराहरू हामी सुन्छौँ एउटा एकदम जब सुन्ने भन्ने विषयमा अत्यन्तै परीक्षा आउन सक्छ। उदाहरणको लागि यो उदाहरण अलिकति अपच्य पनि हुनसक्छ तर तपाईँहरू मेरो मित्र मेरो एकदम प्यारो मान्छेहरू हुनुहुन्छ त्यसलाई पचाउन। उदाहरणको लागि मेरो पुरानो जीवनसँग मेरो पुरानो जीवन थाहा भएको कुनै व्यक्ति छ सम्पूर्ण रूपले उसँग मसँगै छ सम्पूर्ण रूपले थाहा छ ऊ यस बाइबल कलेजमा छ भने अब मेरो यो व्यक्ति यस्तो थियो यस्तो थियो यस्तो थियो यो व्यक्तिले यो गरेको मलाई थाहा छ यहाँ गएको म अब त्यो आधारले उसले पवित्र आत्माद्वारा जुन कुराहरू प्रस्तुत गरिरहेको छ त्यो कुराहरू आत्मसात नगर्नको निम्ति अब त्यहाँ चाहिँ परीक्षामा मान्छु। त्यही भएर अगाडि को उभिँदैछ भन्दा पनि उसले के बोल्दैछ परमेश्वरबाट के कुराहरूले ल्याए कहाँबाट उसले ल्याइरहेको छ त्यो कुराहरूमा हामी त्यही भएर चाहे हामीलाई पास्टर मन परोस् या मन नपरोस् परमेश्वरले राखिदिनु भएको कतिपय अवस्थामा हामीलाई पास्टर अगुवा शिक्षकहरू राख मन नपर्न सक्छ ओके नो प्रब्लम त्यसमा नो प्रब्लम ल यो व्यक्ति मलाई मन पर्दैन सायद परमेश्वरले नो प्रब्लम त्यसमा मन नपर्न सक्छ तर दुईवटा कुरामा उसको अफिस जुन कार्यालय परमेश्वरले दिनुभएको छ र उसले प्रचार गर्ने वचन उसको सेवकाय वचनको सेवकायमा त्यो कुराहरूलाई मैले आत्मसात गर्नुपर्छ। अरू कुराहरू मलाई मन नपर्न सक्छ उसले लगाएको कपडाहरू मलाई मन नपर्न सक्छ नो प्रब्लम उसले गर्ने व्यवहारहरू मलाई मन नपर्न सक्छ नो प्रब्लम कुनै समस्या छैन बिस्तारै ठिक छ मलाई मन नपर्न सक्छ उसले उसको कतिपय चर्ती कलाहरू भनौँ न उसका सङ्गत कुनै व्यक्तिसँग सङ्गत गर्छ भने मलाई मन नपर्न सक्छ नो प्रब्लम तर मेक स्योर मैले यो उसलाई परमेश्वरले जुन अफिस दिनुभएको छ जहाँ परमेश्वरले अभिषेक गर्नुभएको छ त्यो स्थानमा त्यो स्थानलाई म स्वीकार्छु र उसले जब परमेश्वरको वचन प्रस्तुत गर्छ म त्यो कुरालाई स्वीकार्छु। यो दुईवटा कुरामा म आफ्नो पास्टरसँग अगुवासँग समर्पित छु भने हामीले हुनुपर्ने त्यही विषयमा हुनुपर्ने त्यही विषयमा हुनुपर्ने त्यही विषयमा पहिला म यस्तो सोध्थेँ सायद कहिले काहीँ यस्तो पनि सोध्छु अहिले नै परमेश्वरले यो संसारमा यति दुःख छ यति कष्ट छ मानिसहरूलाई चित्त बुझ्न सक्दैन परमेश्वर अहिले नै तपाईँ आइदिनु भएको जस्तो लाग्छ कहिले काहीँ तेलको लाइनमा बढी बस्नु पर्दाखेरि परमेश्वर तपाईँ आजै आइदिनु भने लाइन त बस्नु पर्दैन होइन अनि त्यतिखेर पनि जब तेलको लाइनमा अरूले धाँधली गर्छ अनि अरू कुराहरूमा धाँधली गर्छ भने मलाई लाग्छ परमेश्वर अहिले नै आइदिनु भयो भने यति दुःख कष्ट त गर्नु पर्दैन कहिले काहीँ यस्तो पनि लाग्छ परमेश्वर अलिकति एक दुई वर्ष भए पनि अलिकति मलाई मेरो इनाम बढाउन दिनुहोस् जस्तो लाग्छ क्या कहिले अलिकति एक दुई वर्ष भए पनि मलाई मेरो इनाम बढाउन दिनुहोस् जस्तो लाग्छ। अब यहाँ चाहिँ हेर्नुहोस् जब म कुनै खराब कुरा गर्छु कुनै गलत कुरा गर्छु जब म स्वीकार गर्छु त्यसले मेरो इनाममा असर पार्छ त्यसले मेरो इनाममा असर पार्छ किनकि त्यो कुराहरू तिरिएको छ मूल्य चुकाइएको छ अब कुनै पनि कुराहरू जब परीक्षा आउँछ मैले सिकेको शिक्षा अनुसार त्यसको म ट्याकल गर्छु भने त्यसको निम्ति परमेश्वरले इनाम दिनु छैन र त्यहाँ चाहिँ सुसमाचार प्रचार गर्नेहरूलाई र पुरानो पाप स्वभावलाई नियन्त्रण गर्नेहरूलाई धार्मिकताको मुख छैन र त्यहाँ चाहिँ अब कुनै कुरामा म परीक्षित हुन्छु अब म परमेश्वरको परमेश्वरको वचनले त यो भनेको छ मलाई अब जो कुरा जब म त्यो पवित्र आत्माको अगुवाईलाई म सुन्छु भने मेरो इनाम प्लस अहिले म शिक्षकले अथवा प्रचार गरेको वचन नसुन्नमा परिचित हुन्छु भने अनि त्यतिखेर म आउँछ है यस्तो कुराहरू आउँछ फेरि यो कुरा आउनै नहुने भन्ने होइन कहिले काहीँ सुन्न मन नलाग्न सक्छ कहिले काहीँ यस्तो ती कुराहरू आउँछ तर त्यसलाई जित्नु किनकि शक्ति छ हामीसँग सामर्थ्य दिएको छ जब म ती कुराहरू आउँछ त्यसमा मैले सिकेको शिक्षा
अनि मलाई परमेश्वरले दिनुभएको शक्तिमा आधार र जब त्यो कुराहरूको म ट्याकल गर्छु विजय पाउँछु इनाम इनाम किनकि दस पद एघार पद बाह्र पद पढौँ र त्यसपछि फेरि अर्को विषयमा हामी जाउँ तर कि तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ यो यो जुन बाह्र पछिको जति हामीले समय एकदेखि आठसँग बितायौँ त्यति नै समय यी अध्यायहरूमा बिताउन जरुरी छ त्यति नै समय डक्टर स्टिभनले विशेष गरेर यो खण्डमा अत्यन्तै उहाँले जब शिक्षा दिनुभयो यो खण्डमा अत्यन्तै समय बिताउनु भएको छ लगभग एउटा पदमा एउटा क्लास एउटा पदमा लगभग कुनै कुनै चार पाँचवटा पदमा उहाँले छ सातवटा क्लास लिनुभएको छ यसलाई जान्न जरुरी छ मलाई जहाँसम्म लाग्छ रोमी एबिडीको क्लास पनि होस् जसको जहाँबाट हामी धेरै कुराहरू थाहा पाउन सक्छौँ जब हामी ग्रेटर गेस्टमा छौँ भने विशेष गरेर मलाई खुसी लाग्छ म ग्रेटर गेस्टमा छु मलाई कहिलेकाहीँ गर्व लाग्छ म ग्रेटर गेस्टमा छु किनकि यहाँ छेउ सिक्ने व्यक्तिहरूलाई धेरै स्रोतहरू धेरै अवसरहरू छ अन्त छैन भन्न खोजेको होइन तर मलाई जहाँसम्म लाग्छ म यो सेवकाइसँग सम्बन्धित छु जसको कारणले मैले यहाँ छेउ धेरै देखेको छु क्लासहरू विशेष गरेर इङ्ग्लिस सिक्नु अब अहिले त नेपाली क्लासहरू पनि युट्युबमा पाउनुहुन्छ जुन कुराहरू हामीले यहाँ छेउ सिकाएका छौँ त्यो कुराहरू युट्युबमा पाउनुहुन्छ त्यसपछि खोज्दै जानुहोस् संसारको प्रायः जसो ठाउँमा जहाँ छ ग्रेटर गेस्टको सेवकाई छ उनीहरूको वचन रेकर्डेड भएर इन्टरनेटमा राखेको छ विशेष गरेर बल्टिमोरको क्लासहरू इन्टरनेटमा हामी जताततै पाउँछौँ डक्टर स्टिभनले पढाउनु भएको एभ्रिडे क्लासहरू हामी इन्टरनेटमा पाउँछौँ बल्टिमोरमा जे प्रचार हुन्छ त्यही समय हामी यहाँबाट हेर्न सक्छौँ अनि मलाई खुसी लाग्छ विशेष गरी अनि मैले सुन्छु भने पनि मैले कसरी सुन्छु कसरी सुनेको छु त्यो कुराहरूमा हामी हेर्छौँ तर तिमी किन आफ्नो भाइको न्याय गर्दछ वा किन आफ्नो भाइलाई तुच्छ ठान्दछ बाइबल अध्ययन गर्ने एउटा बेजोड भनौँ न एउटा बेजोड उपाय भनेको बाइबलले प्रश्न खडा गर्छ र त्यसपछि त्यसको उत्तर दिने काम प्रायः जस्तो है फेरि सधैँ जस्तो पावरले पनि मैले योभन्दा अगाडि पनि भनेको थिएँ कि युदीहरूलाई परमेश्वरले त्याग्नु भयो त प्रश्न खडा कदापि होइन त्यसपछि किन होइन अनि यहाँ चाहिँ अनि यो प्रश्न उत्तरको शैलीलाई यदि हामीले अध्ययन गऱ्यौँ भने पनि धेरै गहनतामा हामी बुझ्छौँ विशेष गरेर येशू ख्रीष्टको जति पनि प्रश्न उत्तरको वार्तालाप छन् हो प्रश्न उत्तरको वार्तालाप येशू ख्रीष्टको धेरै छन् होइन धेरै व्यक्तिहरूसँग उहाँले कुरा गर्नुभयो भने त्यो प्रश्न र उत्तर त्यो वार्तालापलाई हामीले अध्ययन गऱ्यौँ भने त्यसरी ती विषयमा पनि हामीले अध्ययन गर्ने बानी बसालौँ जुन गहिराईमा हामी पुग्छौँ त्यो गहिराईमा अरू सामान्य व्यक्तिहरू पुगेको यहाँ छेउ धेरै धेरै कुराहरू यहाँ छेउ हुन्छ तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ वा किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ किनकि हामी सबै ख्रीष्टको न्याय सामुन्य उभिनेछौँ वा कति राम्रो तरिकाले पावलले यहाँ चाहिँ न्यायको विषयमा लेख्दैछ किनकि लेखिएको छ प्रभु भन्नुहुन्छ म जीवित छु यसकारण हरेक घुँडा मेरो सामुन्य टेकिनेछ र हरेक जिब्रोले परमेश्वरलाई स्वीकार गर्नेछ यसै कारण हामी मध्ये हरेकले परमेश्वरलाई आआफ्नो लेखा दिनेछ अब कसैको न्याय गर्नलाई म परिचित भएँ भने उदाहरणको लागि एउटा आत्मिक व्यक्ति छ परमेश्वरसँगको हिँडाइमा ऊ अत्यन्तै मजबुत छ ऊ अलि परिपक्व छ अनि त्यसपछि उसको अगाडि अथवा उसको वरिपरि कुनै गलत काम हुन्छ भने उसलाई परीक्षा आउँछ न्याय गर्नु होइन अनि त्यतिखेर हामीले याद दिलाउन हामीले परमेश्वरको हातमा राखिदिउँ त्यसलाई सम्बन्धित अथवा अत्यन्त त्यो कुराहरूले अत्यन्तै हामीलाई भनौँ न चोट पुऱ्याइरहेको छ भने त्यहाँ चाहिँ शैली छ त्यो कुरालाई प्रतिवाद गर्नको निम्ति पनि परमेश्वरले राखिदिनु भयो एउटा आत्मिक व्यक्तिलाई कुनै कुराहरू गलत हुन्छ भने उसलाई सही हुँदैन उसलाई सही हुँदैन तर त्यसको प्रक्रिया परमेश्वरले राखिदिनु भएको छ अब त्यो प्रक्रियामा रहेर म गएँ भने म आफै पनि समस्यामा पर्दिनँ म आफै पनि समस्या पर्दिनँ र त्यसले अरूलाई पनि समस्यामा पार्दैन त्यो प्रक्रियाभन्दा बाहिर गएँ भने म आफै पनि समस्यामा पर्छु त्यसपछि त्यसले सिङ्गो वातावरणलाई पनि परीक्षामा पर्छ र सिङ्गो वातावरणमा त्यसले खराब असर पार्छ उदाहरणको लागि योभन्दा अघिल्लो क्लासमा पनि हामीले दिएका थियौँ कुनै भाइले कुनै मेरो साथीले अत्यन्तै खराब कुराहरू गर्दैछ भने त्यो कुराहरू मैले अरूलाई गर भन्नुको सट्टा अरूलाई यो व्यक्तिले यस्तो गर्दैछ हेर त यो व्यक्तिले यस्तो गर्दैछ यहाँ छेउ हेर त भन्नुभन्दा स्वयं त्यही व्यक्तिलाई गर भनिदिँदा स्वयं त्यही व्यक्तिलाई भनिदिन्छ चाहे उसलाई थाहा छ होला त्यो कुरा म यो कुरामा कमजोर छु चाहे उसले त्यो विषयमा उसले सङ्घर्ष गर्दै होला त्यो कुरामा विजय पाउनको निम्ति उसले सङ्घर्ष गर्दै होला
उसले परमेश्वरसँग सँगसँग गरिरहेको होला, म यो कुरा म कहाउँदैछु प्रभु सायद. अनि जब हामी त्यो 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 स्थितिमा हुँदाखेरि चाहिँ हामीले कसैको न्याय गरिदियौँ भने सायद ऊ भोलि गएर ठेस खान सक्छ, त्यो उसलाई भनौँ न डिस्करेजमेन्ट आउन सक्छ, निराशा हुन सक्छ. म यो कुरामा जित्दैछु, मलाई थाहा छ, म यो कुरामा परमेश्वरले मलाई यो कुरा देखाउनु भएको छ, म जित्दैछु, त्यही पनि हेर मेरो भाइले. त्यही भएर हामी परमेश्वरलाई थाहा छैन होइन त्यो कुरा, तर परमेश्वरलाई थाहा छैन त अनि परमेश्वरको हातमा सुम्पिदियो भने. अनि सबभन्दा राम्रो अनि त्यसको वचनले भन्छ नि उहीसँग गर भन्छ, सबभन्दा पहिला प्रार्थना गरिदियो प्रभु, यो भाइले यो साथीले यस्तो गरेको मैले देखेँ प्रभु, तपाईँले यसको वास्ता गर्नुहुन्छ होइन, एउटा आत्मिकी व्यक्तिलाई अझै लाग्छ भने अझै लाग्छ भने त्यही भएर मैले तिमीले यस्तो यस्तो गरेको देखेको छु, मलाई जहाँसम्म लाग्छ यसले न तिमीलाई न हामीलाई न कसैलाई यथा न त्यो व्यक्तिले तपाईँलाई धन्यवाद दिन्छ कि न यथा प्लिज प्रार्थना गरौँ न हामीसँगै बस्छ, म निरन्तर यो कुरामा सङ्घर्ष गरिरहेको छु. सायद उसले उसलाई त्यसको प्रेरणा पो मिल्छ कि, उसलाई अलिकति आत्मा बल पो उसलाई थपिन्छ कि. बाइबलले सहीतिर बाइबल बाइबलले राखिदिएको जुन शैलीहरू छ त्योभन्दा बाहिर जाउँ, त्यसले ठुलै यदि कसो होला विश्वासीहरूले प्रशासन प्रशासकको अधीनमा नरहने हो भने हामी र अरू विद्रोहीहरूमा के फरक हुन्छ, के फरक हुन्छ. बाइबलले जुन कुराहरू सिकाउँछ त्यसमा हामी रह्यौँ भने त्यसले हामीलाई नै फाइदा गर्छ, हामीलाई नै फाइदा गर्छ. अनि त्यसपछि जब मैले प्रार्थना गरिदिन्छु, त्यसपछि मैले उसलाई गर भनिदिन्छु, अनि तत्पश्चात पनि उसलाई हुने कुराहरू, अनि उसले निरन्तरै त्यो कुराहरू गरिरहन्छ, निरन्तरै उसले त्यो कुराहरू गरिरहेको छ भने मैले सम्बन्धित परमेश्वरले राखिदिनु भएको जनहरूमा म त्यो कुराहरू लान सक्छु. र परमेश्वरले ज्ञान बुद्धि दिनुभएको छ ती व्यक्तिहरूलाई ती कुरा समाधान गर्नको निम्ति, म त्यसमा निर्धक गरौँ. र त्यसमा यदि त्यो व्यक्तिले मलाई नराम्रो ठान्छ भने पनि नो प्रब्लम, नो प्रब्लम, किनकि मैले सही काम गरेँ, मैले उसको कुरा अरूलाई गरेर बताएको छैन, मैले उसलाई हल्लाको कारण ठट्ठाको कारण बनाइदिएको छैन, सम्बन्धित तरिकाले मलाई त्यो कुराहरू चित्त बुझेन. एउटा आत्मिक व्यक्ति भएको कारणले मैले उसको निम्ति प्रार्थना गरेको छु, किनकि म उसलाई प्रेम गर्छु, मैले उसलाई गएर भनेको छु. त्यसपछि मैले अगुवाहरूलाई गएर भनेको छु, मैले अरूलाई भनेको छैन, उसको विषयमा मैले खेल्ली उडाएको छैन भने त्यो व्यक्ति तत्पश्चात पनि रिसाउँछ भने नो प्रब्लम. र त्यसपछि परमेश्वरले राखिदिनु भएको व्यक्तिहरूसँग त्यो ज्ञान बुद्धि क्षमता परमेश्वरले दिनुभएको हुन्छ, म त्यसमा निर्भर पर्न सक्छु, म त्यसमा निर्भर कतिपय अवस्थामा लाग्न सक्छु. मलाई अगुवाहरूसँग लाँदाखेरि पास्टरहरूसँग लाँदाखेरि सायद उहाँहरूले यो कुराहरू ह्यान्डल गर्न सक्नुहुन्न, उहाँले गर्न सक्नुहुन्न, तर परमेश्वरले पवित्र आत्माले सेवकाई पवित्र आत्माले छ परमेश्वरले चलाउनुहुन्छ, उहाँको मण्डली हो, उहाँले गर्न सक्नुहुन्छ. त्यो कुराहरूमा हामी भर पर्न सक्छौँ. शिक्षा बढी हो, सिकाउनै पर्छ यो कुरा. अब 13 पददेखि हामी 1-12 एकअर्काको न्याय नगर, 13-26 एकअर्कालाई अवरोध नगर, एकअर्कालाई अवरोध नगर, 13-26 एकअर्कालाई अवरोध नगर. यो खण्ड सिद्धाएपछि सायद हामीले 15 र 16 भोलि अध्ययन गरेर अनि दोस्रो कोरिन्थीमा भोलि हामी जानेछौँ, भोलिबाट दोस्रो कोरिन्थीमा. र त्यसपछि दोस्रो कोरिन्थी जब हामी रोमीलाई सिद्धाउँछौँ र त्यसपछि जब हामी दोस्रो कोरिन्थीमा जान्छौँ, दोस्रो कोरिन्थीमा अलिकति हामी फास्ट जान्छौँ, किनकि दोस्रो कोरिन्थीमा डक्ट्रिनल कुराहरू अलि भनौँ न जति रोमीमा छ नि त्योभन्दा अलिकति कम नै छ, त्यसमा अलिकति हामी फास्ट जानेछौँ. र मलाई जहाँसम्म लाग्छ अब हाम्रो बडीमा 3-4 क्लास, बडीमा 3-4 दिनको क्लास हुन्छ, र त्यसपछि पावलका पत्रहरू भाग 2 सिद्धिन्छ, र सम्भवतः अर्को सेमेस्टर 3 सुरु हुन पनि सक्छ, नहुन पनि सक्छ, तर जसले हुन्छ बाँकी कुराहरू उहाँले पढाउनु हुन्छ. 13-23 एकअर्काको अवरोध नगर. यसो यो जुन बाइबल यो केजिबीमा छ त्यसले पनि सही दिएको, एकअर्कालाई ठक्कर नखुवाऊ भन्ने, त्यो पनि सही एउटा शीर्षक हुनसक्छ यसलाई. यसकारण 13 पद पढ्दैछु म, यसकारण अब उसो एकअर्काको न्याय नगरौँ, तर बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा वा ठक्कर दिने कारण राख्दैनौँ भने भन्ने सङ्कल्प गरौँ. अब कुनै व्यक्तिले ऊ परमेश्वरसँग जिम्मेवार हुन्छ, उसले परमेश्वरको सामना गर्छ न्यायको भने ऊ परमेश्वरसँगै जिम्मेवारी होस्, मैले उसलाई गिराउने काम, मैले उसलाई लोटाउने काम मैले उसको विरुद्धमा गरेँ, त्यो म अवरोध खडा गर्दिनँ, म अवरोध खडा गर्दिनँ त्यो विषयमा. म जान्दछु र प्रभु येशूमा निश्चित छु, वा अर्को एउटा पद, कि कुनै पनि कुरा आफै आफ अशुद्ध छैन, तर जसले कुनै कुरा अशुद्ध ठान्छ त्यसकै लागि मात्र त्यो अशुद्ध छ. तर यदि तिम्रो भाइ तिम्रो खानेकुराको कारणले दुखित छ भने तिमीले प्रेममा हिँडिरहेका छैनौ, जसका निम्ति ख्रीष्ट मर्नुभयो,
उसलाई तिमीले आफ्नै खानेकुरा त नष्ट नगर। कारण अब यस्तो हुनसक्छ, अब मैले अघि दिएको थिएँ नि कृष्ण प्रणामी, विश्वास गरेको छ, ख्रिस्टमा आएको छ, र उसले उसलाई पहिला सिकाएको छ मासु नखानु भनेर अथवा ती कुराहरू नगर्नु भनेर। अब मैले होइन त्यो त त्यो बेला पो सिकाएको, अहिले त बाइबलमा जे पनि खानु तिमीले खानै पर्छ भन्यो भने तिमी नखाएको कारणले तिमी विश्वासी हुन सक्दैन मैले भन्न थालेँ भने, हामी त्यसमा परिपक्वता हामीले देखाउनुपर्छ, परिपक्वता हामीले देखाउनुपर्छ। अब यो कारणले मेरो भाइ ठेस खान्छ उसलाई भने अगाडि बढ्नबाट म त्यो कुराहरूमा पुरै नगर्ने के भन्नु। अब उदाहरणको लागि कुनै अन्य भाषा बोल्ने विश्वासी आयो भने कि हामी अब प्रेमको विषयमा अनुग्रहको विषयमा बोल कुरा गर्न सक्दैनौँ र वा यसु ख्रिस्टको विषयमा कुरा किन हामी अन्य भाषामा किन जाने नजाने छोडिदिने परमेश्वरले प्रार्थना गर्न सकिन्छ उसलाई कुनै न कुनै समयमा। भनेपछि हामी एकअर्काको ठेस खाने वातावरण नगर्ने, एउटा नयाँ भाइ आएको छ उसले मासु खानु हुँदा अथवा सर्टेन कुराहरूको अरू कुराहरू पनि हुनसक्छ, अरू कुराहरूको विषयमा पनि उसको कुनै अज्ञानता हुनसक्छ, पछि उसले गएर सिक्नेछ, उसलाई समय लाग्छ किनकि हामीलाई पनि समय लागेको छ, त्यो स्थानमा हामी परिपक्व हुने र ठेस खाने कारण नभन्नु। उसलाई खानै पर्छ तिमीले, होइन पहिला पो त्यहाँ खान नहुने थियो, अब यहाँसित त खानुहुन्छ खानै पर्छ, होइन तिमीले यस्तो गर्नै पर्छ, त्यो कुरा उसले बिस्तारै सिक्दै जान्छ, उसले बिस्तारै त्यो कुराहरू सिक्दै जान्छ, अब हामी ठेस खाने कारण नभन्नु। यसकारण तिमीहरूको भलाइको निन्दा हुन नदेऊ, किनकि परमेश्वरको राज्य खानु र पिउनु होइन तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द। सत्र पद पनि अर्को चोटिलाई कण्ठ गरेर आउनुहोस् भोलिलाई, यदि तपाईँले कण्ठ गर्न सक्नुभएन भने नो प्रब्लम है, त्यसको मतलब फेरि कण्ठ नगरे नै हुन्छ भन्ने तरिकाले जान्न आउनुहोस्, तर कण्ठ गर्नुहोस् किनकि परमेश्वरको राज्य खानु पिउनु होइन तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द। यो आनन्दको सेवकाई हो, मण्डलीय जीवन एउटा आनन्दको जीवन हो, एउटा मेलमिलापको जीवन हो, एउटा शान्तिमय वातावरणको जीवन हो, धार्मिकताको जीवन हो। परमेश्वरले परमेश्वरको धार्मिकता हामीलाई दिएको छ, अब हामी अरूको न्याय नहौँ, अब हामी अरूको न्याय नहौँ, अब हामी एक्लै अर्कालाई उचाल्ने काम, अब हामी एक्लै अर्कालाई उचाल्ने काम, एक्लै अर्काको निम्ति प्रार्थना गर्ने काम, एक्लै अर्कालाई उत्साह दिने काम। या त हामी न्याय गर्न सक्छौँ, या त हामी उत्साह दिन सक्छौँ, या त केही पनि नगर्न सक्छौँ, या त हामी न्याय गर्न सक्छौँ, या त हामी उत्साह दिन सक्छौँ। कुनै एउटा नयाँ भाइ बारम्बार लुटिरहेको छ भने म उसलाई हात दिन सक्छु, बारम्बार ठेस खाइरहेको छ भने म हात दिन सक्छु, उठ तिमी परमेश्वर तिम्रो साथ, हामी तिम्रो साथ। किनकि जसले यी कुराहरूमा ख्रिस्टको सेवा गर्दछ ऊ परमेश्वरका निम्ति मनपर्दो र मानिसहरूका निम्ति स्वीकारयोग्य हुनुहुन्छ हुन्छ। यसकारण हामी मेलमिलापका कुराहरू र एकअर्काको उन्नति गर्ने कुराहरूको पछि लाग्यौँ। या छ कसरी हामी शत्रु थियौँ र कसरी परमेश्वरले हाम्रो मेलमिलाप गराउनु भएको छ, योभन्दा अगाडि हामीले हेरेका थियौँ नि होइन, हामी कस्तो परिस्थितिमा हामी शत्रु छँदा छँदै पनि परमेश्वरले मिलाप गर्नुभएको आफ्नो पुत्रलाई, हामी त्यही किसिमको सेवक है, त्यही किसिमको सेवक है हामी यहाँ छु। यसकारण हामी मेलमिलापका कुराहरू र एकअर्काको उन्नति गर्ने कुराहरूको पछि लागौँ। खानेकुराका लागि परमेश्वरको काम नष्ट नगर, वास्तवमा सबै कुराहरू शुद्ध छन् तर त्यस मानिसका निम्ति खराब हो जसले खाँदाखेरि ठेस खान्छ। मासु नखानु वा दागमत नपिउनु वा त्यस किसिमको कुनै काम नगर्नु नै असल हो जसद्वारा तिम्रो भाइलाई ठेस लाग्दछ, लुट्दछ वा कमजोर पारिदछ। के तिमीसँग विश्वास छ? यसलाई परमेश्वरको सामु आफैसँग राख। जो मानिस धन्य हो, त्यो मानिस धन्य हो जसले आफ्नो स्वीकार गरेको कुरा र आफूलाई दोषी ठहराउँदैन, अनि शङ्का गर्नेले खायो भने ऊ दोषी ठहरिन्छ, किनभने जसले विश्वाससित खाएन, किनकि हरेक कुरा जो विश्वासबाटको होइन त्यो पाप हो, किनकि हरेक कुराहरू। यो विषयमा हामी अर्को क्लासमा अलिकति पनि परिचर्चाहरू गर्नेछौँ र हामी आजको क्लासलाई यहीँसम्म हामी राख्नेछौँ र अर्को क्लास हाम्रो भोलि हुनेछ 9 बजीदेखि 11 बजीसम्म, 9 बजीदेखि 11 बजीसम्म। र भोलि हामी रोमीको पुस्तकलाई सिद्धाउनेछौँ भोलि, र हामी दोस्रो गोरन्थीको परिचयमा हामी जानेछौँ। रोमीको पुस्तकलाई समापन गरेर दोस्रो गोरन्थीको परिचयमा हामी जानेछौँ। सम्भवतः दोस्रो गोरन्थीको 1-2 अध्याय पनि हामी हेर्न भ्याउँछौँ होला भोलि, किनकि हामी दोस्रो गोरन्थीको पुस्तकमा अलिकति छिटो जान सक्छौँ। रोमीको पुस्तकमा अलिकति बढी हामीले पज गऱ्यौँ र त्यहाँ चाहिँ हामी फरवर्ड गर्नेछौँ धेरै नै। हामी बाँकी कुराहरू अध्ययन गरेर आउनुहोस्, ताकि जति पनि रोमीका बाँकी खण्डहरू छन् यो कुराहरू अध्ययन गर्नुहोस् र त्यसपछि दोस्रो कोरिन्थीलाई पनि केही अध्ययन गर्नुहोस्,
त्यसपछि दुईवटा पद दिएको छ, त्यो पद दुईवटा पद कण्ठ गर्न गाह्रो हुन्छ, मतलब त्यसले तपाईँको ग्रेडमा असर पार्दैन, तपाईँको अध्ययनमा मात्र असर पार्छ, तपाईँको ग्रेडमा होइन तपाईँको अध्ययनमा असर पार्छ, त्यो कुराहरू प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी कुराहरू तपाईँको हातमा राख्दै हामीलाई सहायता गर्नुहोस् प्रभु, वचन सिक्नको निम्ति अनुग्रहमा स्थापित रहनको निम्ति प्रभु, जुन जीवन र जुन उद्देश्य हाम्रो अगाडि राख्नुभएको छ प्रभु हामी जान्दछौँ, ती कुराहरू हामी बुझ्दछौँ, तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ प्रभु, हामी धन्यवाद चढाउँछौँ जे कुराहरू हामीले सिकेका छौँ, औ हामीलाई प्रकट गरिएको छ ती कुराहरू, जुन कुराहरू चाहे धेरैले जानेका छैन प्रभु, ती व्यक्तिहरूले पनि जान्न सक्नु, ती व्यक्तिहरूले पनि जान्न सक्नु, प्रयोग गर्नुहोस् हामीलाई सिकाउनको निम्ति, तपाईँको उद्देश्य पुरा गर्नको निम्ति हामी तयार छौँ प्रभु, हामीलाई तयार बनाउनुहोस्। अरू कुनै कुराहरू हामी ठेस अरूको ठेस खाने कारण हामी बन्ने छैनौँ, र प्रभु हामी तपाईँको महिमा गर्ने, तपाईँद्वारा इनामको आशा गर्ने एउटा आशावादी व्यक्ति हामी बन्न सकौँ। हामी एकअर्काको न्याय होइन, एकअर्काको उत्साहको कारण हामी बन्न सक्छौँ, उदाहरण हामी प्रस्तुत गर्न सक्छौँ। यदि हामीले विगतमा ती कुराहरू गरेका छौँ भने प्रभु हामीलाई थाहा छ तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ, हामी तपाईँको चरणमा ल्याउँछौँ प्रभु, हामीलाई सिकाउनुहोस् ती कुराहरू हाम्रो दैनिक जीवनमा प्रयोग गर्नको निम्ति, पवित्र आत्माको शक्तिलाई, वचनको सत्यतालाई।